नमस्कार। यतिखेर फेरि पनि म प्रतिभा लुकेका प्रतिभालाई लिएर उपस्थित हुने सधैँ गर्छु तपाईँहरूको माझमा। म तपाईँहरूकै नारायण थापा। आज पनि मैले यस्तै घुम्दै जाने क्रममा एउटा बुटवल न भन्छ यसलाई, के भन्छ यो यस विषयलाई पनि, बुटवलभन्दा अलिकति यतै एकजना बहिनी हातमा गिटार लिएर चाहिँ गीत आफैले प्र्याक्टिस गरिरहेको देख्दाखेरि मलाई उहाँसँग कुराकानी गर्न मन लाग्यो र उहाँले कस्तो स्वरमा गीत गाउनुहुन्छ, कस्तो गीतहरू गाउनुहुन्छ त्यो विषय पनि जोड्नेछु। यतिखेर बहिनीको परिचयतर्फ लाग्न चाहन्छु। नमस्ते बहिनी। बहिनीको शुभ नाम? अनुषा अधिकारी। हजुरको फुल ठेगाना पनि भनिदिनुहोस् न यतिखेर। देवदह छ, रूपन्देहीमा रहेछौँ। यो पनि मलाई भर्खर मात्र थाहा पायो, रूपन्देहीको देवदह छमा मैले भेटेको छु एउटा कलागलालाई एकदम माया गरेर साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न चाहने। यतिखेर अधिकारी बहिनीको यो आवाजलाई राख्न चाहन्छु, एउटा मिठो गीत सुनौँ सुरु गर्नुहोस्। आत्तिनु पर्दैन तपाईँहरूलाई, तपाईँलाई हेर्नुहुने दर्शकहरूले पक्कै पनि तपाईँबाट, तर तपाईँ जस्तै कलागला सिक्न चाहनेहरूको लागि राम्रो एउटा पाठ पनि हुनेछ। पहिलोचोटि तपाईँ क्यामेरामा आउँदै हुनुहुन्छ, प्लिज। आएछन् खुसी पल पलैला खोकी अञ्जुली भेर सम्झना पछिलाई मायाको चिनारे यो पलमा के सोच्ने अगालो तिम्रोने समयको पारिदे माया कारी चारी आया मारी चारी आजको पल सधैँ भोलिको सम्झना उनेर मुटुमा सम्हालेर खान जाँदैनौ छोडेर साउनका सम ठुलो गालो कसेर थामन सपना जे देथे त्यही तिमीलाई हौ एहसास मरा छ उठुको ढुकन आहा, तिमी र म। यति मिठास शब्दमा गाउनुभयो, अलिकति पहिलोचोटि भएर होला क्यामेराको अगाडि गाउन, गाह्रो गाह्रो मानी गाउनु भएको छ र जहाँसम्म लाग्छ योभन्दा अझै खुलेर गाउन केही अरू गाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने छ अन्य केही भने पनि राख्न सक्नुहुनेछ। के यतिमै टुङ्गाउन चाहनुहुन्छ र तपाईँलाई हेर्नुहुने दर्शक, जति हेर्नुहुने दर्शकको लागि के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै सिक्न चाहने कलाकारको लागि के भन्नुहुन्छ? आज यो हामी यो खोज क्लासको यो कला गलालाई सम्मान गर्दै के भन्न चाहनुहुन्छ?
भन्नुहोस् के किन यति भाँति गाह्रो भयो? हाँसो तपाईँको मिठो रहेछ, गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ, बजाउनको लागि त अझै पनि छ। र यतिखेर हेरिराख्नु हुने हाम्रो लाखौँ देश विदेशबाट हेर्नुहुने दर्शकको लागि र तपाईँ जस्तै लुकेका प्रतिभा र नयाँ सङ्गीत क्षेत्रमा लाग्न चाहनेको लागि केही शब्द राख्न चाहनुहुन्छ अन्त्यमा? र धेरै धेरै धन्यवाद यसको लागि। तपाईँसँग अनुष्का अधिकारी हुनुहुन्थ्यो यतिखेर मसँग, मेरो साथमा उहाँको नयाँ प्रतिभाको एउटा उहाँसँग पनि कुराकानी गऱ्यौँ र यो अलिकति गाउँघरको माहौलमा भेट भएको कारणले गर्दा नि उहाँ अलिकति पहिलोचोटि क्यामेरामा आउँदाखेरि गाह्रो मान्नु भएको छ र पक्कै पनि दोस्रो अर्कोचोटि केही उहाँको एल्बमबाट हामी गीत तपाईँ सम्पूर्णलाई सुनाउनेछौँ। यो वाचा गर्दै यतिखेर तपाईँहरूकै बिचबाट तपाईँहरूकै सदा तपाईँहरूकै माझमा आउने म नारायण थापा पनि छुटिन चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत, जय चन्द्र सूर्य, धन्यवाद।